धेरै वर्षाको कारणले गर्दा, पहिरोको कारणले गर्दा, नदीमा आएको बाढीको कारणले गर्दा पनि यो समस्या त छ। तर सँगसँगै हाम्रो सिमानामा बनेका संरचनाहरू, सिमाना पारी बनाइएका बाँधहरू जो धेरै लामो समयदेखि छलफल र बहसमा आएका छन्, त्यसको कारणले गर्दा यो समस्या झनै गम्भीर भएको छ भनेर विज्ञहरू भनिरहेका छन्। यो विषय हाम्रो समितिसँग पनि सम्बन्धित छ। अब आज प्रधानमन्त्रीजी यहाँ हुनुभएको भएदेखि, या परराष्ट्र मन्त्रीजी हुनुभएको भएदेखि हामीले यो कुरालाई ठोस रूपमा छलफल गर्थ्यौँ, तर मैले यसलाई त्यतातर्फ पनि हाम्रो यो समितिको ध्यान जानु आवश्यक ठानेको छु। हाम्रो डुबान, खास गरी तराई मधेसमा डुबानको कारण, यो सिमानामा बनेका बाँध र तटबन्धहरू भन्ने कुरा बारम्बार उठेकोले तत्सम्बन्धमा ठोस अध्ययन गरेर नेपाल सरकारले नेपाली जनतालाई जानकारी गराओस् र यो समस्या जुन उत्पन्न भएको छ समाधानका तर्फ बहल गरोस् भन्ने कुरा राख्नु धेरै उपयुक्त।